उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय नीति ल्याउन लागेको बताउनु भएको छ शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन संघ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री रिजालले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउन राष्ट्रिय नीति ल्याउन लागेको भन्दै उक्त नीतिमा विज्ञापन व्यवसाय क्षेत्रको दायरा बढाउन सहयोग गर्ने बताउनु भएको हो उहाँले अझै पनि धेरै क्षेत्र विज्ञापन संघको दायराभन्दा बाहिर रहेको भन्दै व्यवसायीहरूको दायरा ल्याउन आवश्यक रहेको मन्त्री रिजालले नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट सामानहरू बेच्ने गरे पनि विज्ञापन आउन नसकेको बताउनु भयो उहाँले त्यसलाई पनि कानुनी दायरामा ल्याएर आवश्यक रहेको बताउनु भयो उहाँले विज्ञापनको क्षेत्रमा आफूलाई सबै विषय जानकारीमा नभएको भन्दै व्यवसायीहरूको सल्लाह सुझावको माग समेत गर्नुभयो मन्त्री रिजालले विज्ञापन व्यवसायीहरूलाई परेको समस्या समाधानका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनु भयो राष्ट्रिय नीति पनि ल्याउँदैछ तपाईँहरूलाई चाहिँ व्यवस्थित र तपाईँहरूलाई आज सशक्त ढङ्गले आफ्नो काम गर्नको लागि राष्ट्रिय नीति पनि ल्याउँदैछ त्यस कारण तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको छ तर यो क्षेत्रमा लाग्नुभएको छ तपाईँहरूलाई धन्यवाद अझ यसको क्षेत्र पनि अझ तपाईँहरूले बढाउँदै जानुहोला हाम्रो राष्ट्रिय नीतिले पनि त्यसलाई चाहिँ समेट्ला बोर्डको अध्यक्षजी पनि हुनुहुन्छ उहाँले पनि तपाईँहरूलाई सहयोग गरिरहनु गरिरहनुभएकै होला र तपाईँहरूको क्षेत्र अझ ठु अझ बढीसे बढी अगाडि बढोस् भन्ने पनि मेरो शुभकामना छ अझ धेरै क्षेत्र तपाईँहरूको दायराभन्दा बाहिर छ जस्तो मलाई लागेको छ अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ यो सामानहरू चाहिँ बेच्छन् तर विज्ञापन चाहिने अझ दिनले चाहिँ त्यति साह्रो सम्भव हुन सकेका छैन उहाँहरूबाट लिन त्यसलाई पनि कसरी कानुनी दायरामा ल्याएर सरकारले तपाईँहरूलाई अझ मद्दत गर्छ भन्ने चाहिँ नि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु अब योभन्दा बढी म तपाईँहरू सामने बोल्ने अवस्थामा छैन म तपाईँहरूको विषयमा अझ भविष्यमा चाहिँ नि बुझ्दै जाउँला र तपाईँहरूलाई कुनै बेला पनि तपाईँहरूलाई समस्या पऱ्यो भने मन्त्रालयमा आएर आफ्नो सङ्गठनको तर्फबाट नेतृत्व गर्ने साथीहरूसँग मलाई चाहिने मैले के मद्दत गरिदिन सक्छु र मेरो मन्त्रालयले तपाईँहरूले के मद्दत गरिदिन सक्छ मेरो विज्ञापन बोर्डको अध्यक्षजीले के तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू निर्धक्कपूर्वक चाहिने मलाई चाहिने भन्न सक्नुहुन्छ कार्यक्रममा राष्ट्रिय विज्ञापन सङ्घ नेपालका अध्यक्ष धर्मेन्द्र काजी श्रेष्ठले देशभर छरिएर रहेका विज्ञापन एजेन्सीलाई एउटै मालामा गाँसेर सबैको हितका लागि सहकार्य गरेको बताउनुभयो उहाँले नेपालमा रहेको बेरोजगारी समस्यालाई सम्बोधन गर्न मुलुकमा विज्ञापन उद्योग स्थापना गर्नतर्फ अग्रसर हुनुपर्ने दायित्व सङ्घको रहेको बताउनुभयो